विभिन्न बहानामा युरोपेली युनियन सम्बद्ध देशका राजदूत, सांसद अथवा प्रतिनिधिले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्दै आइरहेका छन्। कूटनीतिक मर्यादा विपरीत क्रियाकलाप गर्दै आइरहेका युरोपेली युनियनको संसदीय प्रतिनिधिमण्डलले नेपालमा तेस्रो संविधान सभा चुनाव हुन सक्ने भनी दिएको अभिव्यक्ति यसैको पछिल्लो उदाहरण हो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङसँगको भेटमा तेस्रो संविधान सभाको विषयमा कुरा उठाएपछि युरोपेली युनियनको नियत प्रष्ट भएको छ। यो अभिव्यक्तिसँगै सरकार र राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालमा तेस्रो संविधान सभा चुनावको कल्पना समेत नगर्न सचेत पारेका छन्। ओली निवास बालकोटमा शनिबार भएको भेटमा ओलीले यही संविधान सभाबाट संविधान जारी हुने प्रश्न पारेको एमाले प्रमुख सचेतक अग्नि खरेलले बताउनुभयो। पार्टी अध्यक्षले एउटा कुरालाई क्लियरली भन्नुभयो कि यो संविधान सभा संविधान ल्याउँछ, संविधान दिन्छ, संविधान दिनको निम्ति हो यो संविधान सभा गठन भएको। यो संविधान सभाले संविधान नदिइकन यो भत्काउँदैन, बिग्रदैन, अर्को संविधान सभाको निर्वाचन हुँदैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यसले सकेसम्म सहमति पनि संविधान ल्याउँछ। अहिले हामी सहमतिको अन्तिम प्रयत्नहरू गरिरहेका छौँ। यदि त्यो सम्भव भएन भने विधि प्रक्रियामा बोझ्यौँ, संविधान सभा नियमहरू र संविधानको व्यवस्था बोझ्यौँ, यो कुराहरू हुन्छन्। पछिल्लो समय नेपालको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप, धर्म र जातीय संहितासँग खेलेको आरोप लाग्दै आएको युरोपेली युनियनलाई एमाले अध्यक्ष ओलीले नेपाली समाजको बनावट, जात जाति र भाषाको अध्ययन नगरी अनावश्यक चासो नदिन सचेत पारेका छन्। पार्टी अध्यक्षले बडो गम्भीरतापूर्वक नेपाली समाजको चरित्र बुझ्नको निम्ति, नेपाली समाजको बनोटलाई बुझ्नको निम्ति र यसको गहिराईलाई बुझ्नको निम्ति उहाँहरूलाई अनुरोध गर्नुभयो। नेपाली समाज 125 जात जातिहरू बसोबास गरेको समाज हो र 123 भाषाहरू यहाँनिर बोलिन्छ। केही समय अघि युरोपेली युनियन सम्बद्ध देशका राजदूतहरूले कूटनीतिक मर्यादा उल्लङ्घन गरेपछि सरकारले त्यस्तो कार्य नगर्न सचेत समेत पारेको थियो। त्यस्तै बेलायती राजदूतले नयाँ संविधानमा धार्मिक स्वतन्त्रता दिनुपर्ने आर्टिकल नै लेखेका थिए। यी सबै क्रियाकलापबाट पश्चिमा देशहरू नेपालमा शान्ति र स्थायित्व हुन नदिने खेलमा लागेको प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।